नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। आपूर्ति मन्त्री गजेन्द्र हमाल प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनेको भन्दै कानुनविदद्वारा आपत्ति, स्पष्ट जवाफ दिन आग्रह। चाडबाडको मुखमा बाँकेका सर्वसाधारण रोजगारीका लागि भारत पस्दै, स्वदेशमा काम नपाउँदा घर छोड्न बाध्य हुनु परेको गुनासो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा चाडपर्व लक्षित सहुलियत मूल्यमा खसी बोका बिक्री सुरु, प्रति केजी 640 रुपैयाँ निर्धारण। ताइवानसँग शान्तिपूर्ण तरिकाले पुनर्मिलन गर्ने चिनिया राष्ट्रपति सीको प्रतिज्ञा, पुनर्मिलन दुवै मुलुकको लागि हितकारी हुने विश्वास। र चौथो संस्करणको IPL T20 को उपाधि चितवन टाइगर्सलाई, फाइनलमा पोखरा राइनोज 4 विकेटले पराजित। अब पूरा समाचार। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विस्तार गर्दा धेरै महत्त्वपूर्ण नेताहरू छुटेको स्वीकार गर्नु भएको छ। प्रधानमन्त्री देउवाले संयुक्त सरकार भएकाले सबैलाई समेट्न नसकिएको स्पष्ट पार्दै भोलिका दिनमा सबैलाई समेटेर लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा विश्वेश्वर प्रसाद कोइराला शताब्दी सन्दर्भ नामक पुस्तकको विमोचन गर्दै उहाँले पार्टीलाई योगदान दिएका साथीहरू छुटेकोमा दुःख व्यक्त गर्दै उनीहरूलाई उचित भूमिका दिने आश्वासन समेत दिनुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले स्कुल अफ डेमोक्रेसी अमेरिका शाखाले प्रकाशन गरेको सो पुस्तक बिपीबारे जान्न खोज्ने सबैलाई उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनेको भन्दै कानुनविदहरूले आपत्ति जनाएका छन्। शनिबार राजधानीमा आयोजित कार्यक्रममा कानुनविदहरूले आम जनताले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनेको भन्दै प्रश्न उठाएकाले न्यायालयको धज्जी उडेको बताएका हुन्। कार्यक्रममा कानुनविद दिनेश त्रिपाठीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले न्यायपालिकामाथि अपूरणीय क्षति गरेको आरोप लगाउनु भयो। त्यसकारण के छ भने अब उहाँ चाहिँ पदमा चाहिँ रहनु भनेको त्यो चाहिँ के छ भने लोकतन्त्रको लागि खतरा हो, संविधानको लागि खतरा हो, स्वयं न्यायपालिकाको लागि खतरा हो। त्यस्तै नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलले अदालतको प्रतिनिधि सरकारमा सहभागी हुनु भनेको कुरा उठिरहेको भन्दै यसको स्पष्ट उत्तर प्रधान न्यायाधीशले दिनुपर्ने बताउनु भयो। उहाँले यसमा प्रधान न्यायाधीश मात्र नभई सर्वोच्च अदालतको सबै टिम दोषी रहेको बताउनु भयो। सरकारमा हुनुहुन्छ भने सरकारमा नियुक्ति भयो भने मेरो अलिकति धारणा अलिकति पृथक छ। यो प्रधान न्यायाधीशको प्रतिनिधि होइन, यो सिङ्गो अदालतको प्रतिनिधि हो। यो प्रधान न्यायाधीशले मात्रै यसको जवाफ दिने होइन, सर्वोच्च अदालतको सिङ्गो फुल कोर्टले यसको जवाफ दिनुपर्छ। त्यस्तै कानुनविद मुक्ति प्रधानले प्रधान न्यायाधीशले गजेन्द्र हमाललाई आफ्नो कोटाबाट मन्त्री बनाएको बारे प्रष्ट जवाफ दिनुपर्ने बताउनु भयो। उहाँले प्रधान न्यायाधीशले गर्दै आएको कार्यशैलीले न्यायालयमाथि प्रश्न उठिरहेको बताउनु। प्रधान न्यायाधीशले चाहिँ यसको प्रष्ट जवाफ दिनुपर्यो। हो भने यो नैतिकताको प्रश्न हुन्छ, यदि होइन भने चित्त बुझ्दो। कानुनविद ओम प्रकाश अढियालले प्रधान न्यायाधीशले प्रश्न पार्ने गरी जवाफ दिन नसके पदमा बस्न उचित नहुने तर्क गर्नुभयो। गम्भीर चाहिँ आरोप लागिसकेपछि र त्योसँग सम्बन्धित विभिन्न तथ्यहरू आइसकेपछि उहाँ चाहिँ अहिले अब यसबाट यो हाम्रो धारणा जे छ, अहिले जे तथ्यहरू आएको छ, अब यो होइन भनेर उहाँले चाहिँ कि पुष्टि गर्न सक्नु पर्यो। होइन भनेदेखि चाहिँ
उहाँको पदीय हैसियत न्यायाधीशको पदमा प्रधान न्यायाधीशको पदमा बस्ने पदीय हैसियतको बारेमा पनि हामीले सोच्नु पर्यो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व गठबन्धन सरकारले शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिएको थियो, जसमा नेपाली कांग्रेसमा सक्रिय नै नरहेका गजेन्द्र हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको जिम्मा दिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नागरिकता सम्बन्धी समस्या छिटै समाधान हुने बताउनु भएको छ। पश्चिम नवलपरासीको फालीनन्दन गाउँपालिकाको प्रशासनिक भवन तथा गाउँपालिका भवन उद्घाटन गर्न नवलपरासी पुग्नुभएका अध्यक्ष दाहालले लामो समयदेखि रोकिरहेको नागरिकता समस्या गठबन्धनको सरकारले केही दिनभित्रै समाधान गर्ने दावी गर्नुभयो। संविधान संशोधनका लागि 2 पटक प्रस्ताव दर्ता गराउँदा पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्यसको विरोध गरेको अध्यक्ष दाहालले जिकिर गर्नुभयो। सरकारले पढ्दै कमाउँदै भन्ने कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले उत्पादनमूलक अर्थतन्त्र निर्माणका लागि आफूले सो कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। शनिबार काठमाडौँमा आयोजित कोरोना महामारीमा शैक्षिक रूपान्तरण विषयक छलफल कार्यक्रममा उहाँले यसले मुलुकको शैक्षिक क्षेत्र र आर्थिक क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री शर्माले सरकारले उत्पादनमूलक अर्थतन्त्र निर्माणका लागि जोड दिइरहेको पनि दोहोर्याउनुभयो। उहाँले हाम्रो विकासको मोडल समुदायमा आधारित हुनुपर्ने आवश्यकता औल्याउनुभयो। हामीलाई समावेशी विकासको आवश्यकता हो। आर्थिक रूपले आत्मनिर्भर हुने कुरा एकातिर छ भने समावेशी विकास अर्कोतिर छ। मेरो भनाइ विकासको सन्दर्भमा मेरो भनाइ के छ भने यहाँ विज्ञहरू हुनुहुन्छ, त्यसकारणले मैले यो कुरा सुनाउन चाहेको नेपालको विकासको मोडेल भने समुदायमा आधारित हो। समुदायमा आधारित हो। त्यो शिक्षा क्षेत्र हेर्नु भने समुदायले चलाएको हो। अरू बाटाघाटा नहर यो जग्गा हेर्नु भने समुदायले गरेको छ। ठुला दरबार सिंहदरबार समुदायले बनाएको हो। अर्थमन्त्री शर्माले शिक्षा क्षेत्रमा लगानी बढाउन आफूले राजस्व सङ्कलन वृद्धि गर्न जोड दिएको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रलाई समयानुकूल बनाउन प्रविधिको विकास गर्नुपर्नेमा सरकार सचेत रहेको बताउनुभयो। नेकपा एमालेमा 10 बुँदे एउटा खड्को बनेको छ। केही नेताहरू 10 बुँदे नै सहमतिको अचूक अस्त्र बताइरहेका छन्। केही भने 10 बुँदेमा कुनै उपाय नभएको बताउँछन्। 10 बुँदे सहमतिमा एउटा बुँदा लेखिएको छ। पूर्व एमाले नेताहरूलाई जेठ 2 लागू हुने र पूर्व माओवादीको हकमा जेठ 3 लागू हुने। तर नेकपा बन्नभन्दा पहिलेको एमालेका जिम्मेवारीमा भएका नेता र नेकपा बनिसकेपछि जिम्मेवारी पाएका पूर्व माओवादी नेता एउटै कमिटीमा भए के गर्ने भन्नेमा भने दुविधा छ। नेताहरू जेठ 2 नै मुख्य आधार हुने र जेठ 3 त्यसपछि मात्र लागू हुने बताउँछन्। तर सुदूरपश्चिम प्रदेशमा भने जेठ 2 का भीम रावल इन्चार्ज नभएर जेठ 3 मा जोडिन आएका लेखराज भट्ट इन्चार्जको जिम्मेवारीमा रहने भएका छन्। जेठ 2 गते टेक्ने हो त्यो भनेको त्यसको व्याख्या हामीले गरेका छौँ। त्यो भनेको जेठ 3 गतेको पनि जो साथीहरू यता रहनुभयो नेकपा एमालेकै पनि जेठ 3 गते केही हेरफेरहरू भएका छन्, त्यसलाई पनि हामीले चाहिँ इन्क्लुड गरेका छौँ। र जो साथीहरू पूर्व माओवादी साथीहरू नेकपा एमालेभित्र रहनुभयो उहाँहरू पनि त्यही जेठ 2 गते अन्तर्गतै रहनुहुन्छ भनेर भनिसकेपछि त्यसमा कुनै विवाद गर्नुपर्ने ठाउँ छैन। पूर्व माओवादीका नेता प्रभु शाह विधान महाधिवेशनमा अनुपस्थित रहे। माथि शीर्ष नेताहरूबीच कुरा मिले पनि तल्लो भूगोलको केही जिल्लामा जेठ 2 मा फर्किन कार्यकर्ता तयार भएनन्। सुनसरीमा विवाद झाङ्गियो। केही दिन पहिले सम्पन्न नेकपा एमालेको विधान महाधिवेशनमा प्रस्तावित प्रतिवेदनमाथि केन्द्रीय कमिटीमा केही असहमतिका आवाज उठे। मुख्यतः संसद विघटनलाई गलत भनेर अध्यक्षले राजनीतिक प्रस्तावमा उल्लेख गर्नुपर्ने विषयमा असहमति रह्यो। तर उक्त विषयलाई नसमेटिकन विधान महाधिवेशनमा राजनीतिक प्रस्ताव पेश गरियो, जसलाई अधिकांशले सर्वसम्मत बताए पनि नेता घनश्याम भुसालले भने सर्वसम्मत भन्न नमिल्ने बताए। साङ्गठनिक रूपले नेकपा एमाले नै हौँ। त्यो अदालतले गरेको निर्णय, व्यवहारिक हिसाबले निर्णय त्यो नेकपा एमाले नै हौँ। साङ्गठनिक हिसाबले, कानुनी हिसाबले। राजनीतिक रूपमा हिजो हामी नेकपा थियौँ, त्यस पछाडि हामी फेरि नेकपा एमाले भएका छौँ भन्नुको अर्थ राजनीतिक रूपमा पनि हिजोकै एमाले हौँ भन्ने होइन। हामी त्यस अर्थमा नेकपा हुँदै अगाडि बढेको नेकपा एमाले हौँ। 10 बुँदे समस्याको हल नभएको बताउँदै गत भदौ 9 गते नेकपा एकीकृत समाजवादी पार्टी बन्यो। नयाँ पार्टीमा नलागे पनि मूल पार्टीमा नै बसेर विरोध गरिरहेका नेताहरू
पछिल्लो समय जेठ 2 पूर्ण कार्यान्वयन नभएको बताउँदै नयाँ पार्टीतिर खुलेका छन्। 10 बुँदे सहमति अपानी 12 को कार्यान्वयन नगर्ने, पार्टीमा फेरि पनि आग्रह पूर्वाग्रहको अवस्था यथावतै रहेको महसुस भएकोले केन्द्रीय कमिटीको सदस्य पदबाट राजीनामा गरेको छु। नेकपा एमाले भित्रको केही समय अघिको राजनीति हेर्ने हो भने विद्रोह गरेर जानेले आफूहरूलाई क्रान्तिकारी र अरूहरूलाई दक्षिणपन्थी अवसरवादी बताउने गरेका छन्। त्यस्तै पार्टीभित्र रहिरहनेले लहरमा राजनीति नहुने बताउने गरेका छन्। वर्ग सङ्घर्षलाई शाश्वत मान्ने पार्टीका केही नेताले सानातिना खटपटमा समेत विद्रोह नै गर्ने र केहीले भने नोट अफ डिसेन्ट समेत लेख्न नसक्ने हो भने पार्टी प्रणाली कमजोर हुने देखिन्छ। क्यामेरा ब्युरोका साथ विकास पौडेल, काठमाडौँ। गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष डाक्टर बद्री केसीले आगामी 10औं महाधिवेशनबाट अध्यक्ष पदमा आफ्नो विजय सुनिश्चित भएपछि महाधिवेशन रोक्न अनेक षड्यन्त्र भइरहेको बताउनु भएको छ। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम विशेष समयमा अध्यक्षका प्रत्याशी डाक्टर केसीले साप्ताहिक कार्यक्रम विशेष समयमा बोल्दै सङ्घको विधान अनुसार प्रतिनिधि छनौट भइसकेको र केही विवाद भएमा आन्तरिक रूपमा नै मिलाउने तर केही व्यक्तिले महाधिवेशन नै रोक्ने नियोजित षड्यन्त्रका साथ परराष्ट्र मन्त्रालयमा उजुरी हालेको बताउनु भएको हो। राजनीतिक संस्था र एनआरएन बीचको द्वन्द्व हो क्या, त्यो मेरो राजनीतिक पार्टीको बीचको द्वन्द्व होइन, यो संस्था र राजनीतिक पार्टी बीचको द्वन्द्व हो। म जान्न अदालत, संस्था जान्छ अदालत, किनभने संस्थाले हामी 2 वर्षमा हाम्रो अधिवेशन गर्न पाउनुपर्छ, 2 वर्षमा हाम्रो चुनाव गर्न पाउनुपर्छ। त्यो स्वायत्तता सरकारले हामीले दिँदैन भने हामी सरकारको विरुद्धमा जानु। राजनीतिक संस्था र एनआरएन बीचको द्वन्द्व हो क्या त्यो। आफ्नो सरकार आफ्नो पक्षको परराष्ट्र मन्त्री भएको भन्दैमा गलत कुरा साबित गराउन सरकारको आड लिने र सरकारले पनि तिनीहरूकै पक्षमा उभिएर निर्धारित समयमा महाधिवेशन गर्न नदिएमा सङ्घले कानुनी उपचारको बाटो खोज्न बाध्य हुने डाक्टर केसीले चेतावनी दिनुभएको छ। डाक्टर केसीसँगको कुराकानी आज राति 8:45 हेर्न सकिनेछ। दशैंको तेस्रो दिन आज चन्द्रघण्टा भगवतीको पूजा आराधना गरी मनाइँदैछ। घटस्थापनादेखि नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा रहेको छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गरिन्छ। देवी चन्द्रघण्टालाई माता पार्वतीको सौन्दर्य अवतार मानिन्छ। चन्द्रमा कलाका प्रतीक हुन्। चन्द्रकलाका साथै प्रकृतिको सिर्जना शक्तिले जगतलाई सुन्दर, समृद्ध र ऐश्वर्यशाली बनाउन देवीको योगदान रहेको शास्त्रहरूमा उल्लेख छ। चन्द्रघण्टा देवीको कला प्रभावले गर्दा जगत सुन्दर, सुरम्य र शान्त बन्ने हुँदा मर्त्य लोक लोभ लाग्दो र सम्पूर्ण प्राणीका लागि जीवनयापन गर्न स्रोत साधन सम्पन्न बन्न पुगेको छ। जगत वैभवशाली भएको छ। बाली नाली तथा फलफुलले संसार सस्यशाली र रसपूर्ण भइरहेको छ। चन्द्रघण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्ट जस्तो देखिने हुँदा यी देवीलाई माता चन्द्रघण्टा भनिएको हो। चन्द्रघण्टा देवीको वदन वर्ण गुलाबी रङको रहेको शास्त्रहरूमा उल्लेख छ। उनी बाघमाथि चढेकी छन्। उनी क्रोध तथा हिंसा जस्ता अमानवीय तथा आसुरी वृत्ति नाश गर्न र सज्जनको रक्षा गर्न यस श्लोकमा अवतरण गरेको श्रीमद् देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। माता चन्द्रघण्टा भवानीको पूजा आराधनाका लागि आज देवी मन्दिर, चण्डीथान, देउराली तथा घर घरमा भक्तहरूले आराधना गरी पूजन गरिरहेका छन्। गाउँघर तथा बस्तीहरूमा देवीको योगदान तथा शक्तिका बारेमा विभिन्न ग्रन्थ तथा स्तोत्र वाचन गरी देवी महिमाको गुणगान, कथा वाचन, भजन कीर्तन भइरहेको पाइन्छ। बडा दशैं सुरु भए लगत्तै विभिन्न मठ मन्दिरहरू तथा विशेष गरी देवीको मन्दिरहरूमा श्रद्धालुको घुइँचो लाग्न थालेको छ। करिब 2 वर्ष बन्द भएका मन्दिरहरू पनि दशैंका लागि खोलिएका छन्। दशैं नजिकिँदै गर्दा शक्तिको प्रतीकको रूपमा मानिने दुर्गा भगवतीको विभिन्न मन्दिरहरूमा श्रद्धालुहरूको भिड लाग्न थालेको छ। मन्दिर खुल्नु अघि काठमाडौँ स्थित शक्तिपीठहरू भद्रकाली, नक्साल भगवती, मैतीदेवी, शोभा भगवती लगायतका विभिन्न मन्दिरहरूमा रङरौगन गरी सिँगारिएको छ। छुट्टै आस्था र महत्त्व बोकेको दशैंमा दुर्गा भवानीको मन्दिरमा विशेष चहल पहल बढ्न थालेको छ।
कोरोना भाइरसको कारण करिब 1 वर्षदेखि बन्द भएका विभिन्न शक्तिपीठ मन्दिर देवी स्थानहरू दशैंका लागि खोलिएका छन्। प्रायः मन्दिर बन्द गरेको थियो। अब यो हामी हिजो यहाँको समिति बुद्धिस्ट संस्थान सबै मिलेर होइन भट्टकालले कोभिडको अब जसको मापदण्ड जति छ त्यो सबै प्रक्रिया पुरा गरेर हामीले चाहिँ मन्दिर त्यसरी खोलाएको छौँ यसपालि। मन्दिरहरूमा भिड बढ्न थालेपछि मन्दिर आसपासमा व्यापार गर्नेहरू पनि खुसी छन्। विगतका वर्षमा कोरोनाले थलिएको व्यापार यस वर्ष भने केही फस्टाएको छ। न त अहिले धेरै राम्रो भएको पनि छ, पोहोर त छैन, कोरोना भएर चाहिँ मान्छे त्यति आएन, यसपालि चाहिँ आएको छ। भोलि त यहाँको मेला भइहाल्यो, आज भन्दा भोलि आउँछ, पर्सि हुन्छ, राम्रै भएको छ। अहिले त हाम्रो व्यापार पनि ठिकै छ। व्यापारीहरूको व्यापार बढे पनि खाद्यान्न तथा लत्ता कपडामा बढेको बजार भाउले भने सर्वसाधारणमा चिन्ता थपिएको छ। अनुसार काम गर्नेको उन त बढेर आउनु पर्यो होइन, स्यालेरीदेखि हरेक कुराहरू बढेरै आउनु पर्ने हो होइन। तर गरिबहरू त मर्छ त भोकै, मर्दैन र मूल्य वृद्धिले मर्छ त। आज कमाएर आज खानुपर्ने मान्छेले छाक टार्न सक्दैन त। यस वर्ष धेरैले कोरोना विरुद्धको खोप लगाएकाले पनि गत वर्षको तुलनामा मानिसहरू हिँडडुल गरिरहेका छन्। तर चाडबाडको नाममा भिडभाड गर्दा कोरोना संक्रमण नहोला भन्न सकिन्न। यसतर्फ पनि सबैले ध्यान दिनु आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाई, काठमाडौँ। दशैं लगायतका चाडपर्व मनाइरहेका बेला रोजगारीका लागि भारतको विभिन्न ठाउँमा जाने नेपालीको संख्या बढेको छ। कोभिड-19 का कारण विगतमा भारतका विभिन्न ठाउँमा रोजगारी गुमाएर फर्केका नेपालीहरू चाडपर्वसँगै गरिबी र बेरोजगारीका कारण भारतका विभिन्न ठाउँमा जान बाध्य भएका छन्। प्रहरीका अनुसार कृष्णनगरबाट वढनी हुँदै रोजगारीका लागि दैनिक सयौं नेपाली भारत जाने गरेका छन्। देश छोडेर बाहिर जान पर्यो, अब कोरोनाले छोराछोरी छन् विदेशमा, उतैतिर जान पर्यो, चाडबाड भनेर नि भएन, के गर्ने, अर्काको देशमा जानु परेन, उतै कमाउँदैछन्, उतै खान पर्यो, उतै जान पर्यो। कोरोनाले हाम्रो व्यवस्था बनाएको छ। रोजगारी गर्न जानेमा अधिकांश गरिब विपन्न समुदायका युवा महिला रहेका छन्। स्वदेशमै गरी खाने वातावरण नभएपछि हरेक वर्ष भारत लगायतका अन्य तेस्रो मुलुकमा रोजगारीका लागि जाने नेपालीहरूको संख्यामा भने कमी आउन सकेको छैन। पछिल्लो 24 घण्टामा 760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6168 पीसीआर परीक्षणमा 636 र 5863 एन्टिजेन परीक्षणमा 124 जना गरी 760 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 96.7% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 869 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11,221 जना संक्रमितको मृत्यु भइसकेको तथ्याङ्क छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 15,340 जना रहेको छ। नेपालमा बाल विवाह हुनु नौलो मानिँदैन। देशका हरेक जिल्लामा अहिले पनि बाल विवाह भएका घटनाहरू सार्वजनिक भइरहन्छन्। पछिल्लो समय प्रविधिको दुरुपयोग र गरिबीका कारण प्राय युवा युवतीको उमेर नपुग्दै बाल विवाह गर्न बाध्य छन्। तर सुर्खेतको एक गाउँका बाल बालिकाहरू पढ्ने उमेरमा गरिब भएकै कारण विवाह गर्न बाध्य छन्। राजधानी वीरेन्द्रनगरसँगै जोडिएको गाउँपालिका हो बराताल। यही गाउँपालिकाको वडा नम्बर 6 मा रहेको छ इखेनी गाउँ। यही गाउँका युवा युवती पढ्ने र केही गरौँ भन्ने लाग्दा लाग्दै उमेर नपुग्दै बाल विवाह गर्न बाध्य छन्। पढ्ने रहर हुँदाहुँदै पनि गरिबीका कारण 14 देखि 16 वर्षको उमेरमा यहाँका किशोरीहरू विवाह गर्न बाध्य छन्। बुवाले पनि मम्मीलाई छोडिदिनु भयो, मम्मीले अर्को ठाउँमा बिहे गर्नुभयो। बजे आउनुभयो, बजेले मैले पनि बजेमा पढ्छु भने बजेले तँलाई किन चाहियो भने पढ्ने त पढे कौन सा
ठुले मान्छे बन्छस् र भन्नुभयो। त्यहाँदेखि फेरि इन्ट्रेस्ट नै लागेन पढ्नमा। उमेर नपुग्दै विवाह गर्नुको मुख्य कारण गरिबी हो। दैनिक छाकटार्न समस्या भएपछि छोराछोरीलाई सानै उमेरमा विवाह गराउन बाध्य भएको अभिभावक नै स्वीकार गर्छन्। बिहान खायो साँझ के खाने, साँझको छाकटार्यो बिहानको पिरोलोकै कारण बालविवाह गर्नु इखेनीका किशोर किशोरीको बाध्यता हो। अब जान केटाटी लगेर अब कालापाड जान्छन्, उहीँ पेट पाल्छन्, पेट पालेर अलिअलि पैसा कमाइ भएको भाडा बनाएर घर आउँछन्। अनि 2-4 प्याक चामल तेल खायो, अझै सिद्धियो, जुडोको उठे कालापाड गयो, यहाँ बसुन्जेल पढे। घरमा खाने छैन, केही छैन, डिडेस छैन, त्यहाँबाट जाने भयो तिर्ठु। इखेनी गाउँ हेर्दा सुन्दर छ, तर यहाँको उत्पादनले मुस्किलले 3 महिना पुग्दैन। छेउमै भेरी नदी बगिरहे पनि पर्याप्त सिँचाइको व्यवस्था छैन। इखेनीका अधिकांश बालबालिका ठुलै उमेरका नागरिकहरू रोजगारीका लागि भारतको काला पहाड चढ्नुपर्ने बाध्यता छ। अन्य समुदायको र यहाँको बालविवाहको कारण चाहिँ फरक छ। किन फरक छ भन्नुहुन्छ भने अब यहाँ बहुविवाहका कुराहरू हैन, अनि त्यसपछि गएर चाहिँ अभिभावक गुमाउनुको पीडाले र गरिबीको कारणले गर्दा पनि बालविवाहहरू चाहिँ यहाँ भएको छ हैन। आफू खुसी भन्दा पनि एक हिसाबको गरिबी अनि बहुविवाह जस्ता कारण चाहिँ मेन रहेका छन्। सशस्त्र द्वन्द्वको बेला तत्कालीन नेकपा माओवादीले इखेनीमा 2060 सालमा बस्ती बसालेको हो। 100 बढी घरधुरी रहेको यो गाउँमा झण्डै 400 जनसङ्ख्या छ। आँगनमै स्थानीय सरकार भए पनि यहाँका नागरिकहरूको जीवनस्तर उकास्न ठोस योजना लागू गरिएको छैन। सुर्खेतबाट नवीन सुवेदीको रिपोर्ट। नई प्रकाशनले आज राजधानी काठमाडौँमा नई रजत महोत्सव मनाएको छ। नई रजत महोत्सवका अवसरमा बाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीले प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई 5 लाख रुपैयाँ राशिसहित महासमालोचकको उपाधि र नई रजत महोत्सव पुरस्कार समर्पण गर्नुभयो। डाक्टर त्रिपाठीलाई बहुआयामिक र युगकै समालोचक उल्लेख गरेर उहाँको उचाइको सप्तनाग जडित ताम्रपत्र हस्तान्तरण गरिएको हो। सोही अवसरमा उहाँलाई 1 लाख रुपैयाँ राशिको नई स्वर बराल पुरस्कार पनि हस्तान्तरण गरिएको छ। त्यस्तै डाक्टर गौरीशङ्कर लालदास, इन्जिनियर शङ्करनाथ रिमाल, साहित्यकार चुडामणि रेग्मी, प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा, सङ्गीतकार दीपक जङ्गम, वरिष्ठ कलाकार निर शाह र थुप्रै विशिष्ट अतिथिहरूलाई कार्यक्रममा सम्मान गरिएको थियो। कोरोना भाइरस महामारीको जोखिमका कारण सेलाएको फ्यासन इन्डस्ट्री बिस्तारै चलायमान हुन थालेको छ। विगत 2 वर्ष यता कोरोना भाइरस महामारीको जोखिमका कारण सेलाएको फेसन इन्डस्ट्री बिस्तारै पुनः चलायमान हुन थालेको हो। इन्डस्ट्रीलाई चलायमान बनाउन शनिबार काठमाडौँमा आइइसी कलेजले आर्ट एन्ड फ्यासनको 10औं संस्करणको अडिसन राउन्ड सुरु गरेको छ। कार्यक्रममा आयोजक रवि धमलाले नदेखिने गरी ठूलो क्षति भएको क्षेत्र नै फ्यासन इन्डस्ट्री भएको बताउनुभयो। उहाँले 2 वर्षमा कुनै पनि फ्यासनका गतिविधिहरू गर्न नपाएको गुनासो राख्दै इन्डस्ट्रीलाई चलायमान बनाउन बिस्तारै भए पनि सुरु गरेको बताउनुभयो। सबैभन्दा नोटिस नभएको र धेरै असर परेको क्षेत्र चाहिँ यो फ्यासन इन्डस्ट्री हो। यसमा चाहिँ हामी धेरै व्यवसायीहरू चाहिँ थला परेका छौँ। कतिजना मोडलले यही मोडलिङ गरेर खानुपर्ने कन्डिसनहरू छ। कतिपय यही फ्यासन इन्डस्ट्रीको इभेन्ट गर्नेहरूले पनि यही फ्यासन इभेन्ट गरेर खानुपर्ने छ। लगातारको यो कोरोनाको महामारी, यो बन्दले गर्दाखेरि चाहिँ एकदमै ठुलो इफेक्ट परिरहेछ। अडिसन राउन्डमा 300 भन्दा बढी मोडलहरूको सहभागी थियो भने 73 जना बढी डिजाइनरहरूले आफ्नो डिजाइन प्रस्तुत गरेका छन्। सोको फाइनल आगामी डिसेम्बर 18 मा हुनेछ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंका लागि खसी र बोकाको मूल्य तोकेको छ। दशैं तिहार जस्ता चाडपर्वका लागि सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको कम्पनी यस वर्षको दशैंका लागि खसी र बोकाको मूल्य प्रति केजी 640 रुपैयाँ तोकेको हो।
कम्पनीले काठमाडौँको थापाथली स्थित आफ्नै कार्यालय परिसरमा प्रति केजी 650 रुपैयाँ मूल्यमा बिक्री गर्ने तय गरेको खसी बोकाको मूल्य दशैंका लागि प्रति केजी 10 रुपैयाँ छुट दिएर 640 रुपैयाँमा बिक्री वितरण गरेको हो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले खसी बोका सस्तोमा पाइने उल्लेख गर्दै खरिद गर्न पनि ग्राहकहरूलाई आग्रह गर्नुभयो। उहाँले खसी बोकाको अभाव हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। 650 रुपियाँ जिउँदो खसी बोकाको हामीले एउटै रेट राखेको छौँ। ठुलो सानो सबैलाई एउटैमा, किनभने विभिन्न हुँदाखेरि घचमच हुन्छ, मानिसहरूलाई भ्रम सिर्जना हुन सक्ने अवस्था देखेर हामीले एउटै रेट राखिदिएका छौँ। खसी लियोस्, बोका लियोस्, सानो ठुलो जे लिन्छ आफ्नो चोइस अनुसार, आफ्नो आवश्यकता अनुसार, त्यसको लागि 650 रुपियाँ हाम्रो निर्धारित रेट हो। त्यसमा दसैँको लागि हामीले 10 रुपियाँ प्रति किलो छुट दिएर 640 को दरले बिक्री वितरणको व्यवस्था गरेका छौँ। कम्पनीले हाल 2000 खसी बोका बिक्रीका लागि ल्याएको छ, तर ग्राहकहरूको चाप बढेकाले आवश्यकता अनुसार फेरि पनि थप गरेर बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश कार्यालयले जनाएको छ। हामीले 2000 गोटा त हाम्रो लक्ष्य छ हैन। आज मात्रै हाम्रो 1000 गोटा चाहिँ अहिले नै छ, हाम्रो यो कम्पाउन्डभित्रै छ भने 1000 चाहिँ आउने तयारीमा छ, कोही बाटोमा छ हैन, कोही चाहिँ खरिद भइरहेछ। अब 2000 गोटाले यो उपभोक्ता काठमाडौँको उपभोक्तालाई त समेट्न अवश्य सक्दैन, तर पनि हाम्रो यो मूल्यले कमसेकम बजार मूल्य त स्थिरीकरण होस् हैन, बजारलाई नियन्त्रण गरोस्। यता ग्राहकहरूले पनि बजारमा भन्दा सस्तोमा खसी बोका उपलब्ध भएको भन्दै खुसी व्यक्त गरेका छन्। उनीहरूले खसी बोका स्वस्थ रहेको र बिक्री वितरणको व्यवस्था पनि गत वर्षको भन्दा सहज भएको प्रतिक्रिया दिएका छन्। बजार मूल्य भन्दा त अब चाहिँ सस्तै भन्नु पर्यो, तर पोहोर हेरिकन चाहिँ अलि महँगो भयो। पोहोर 500 चाहन्थ्यो हैन, यसपालि 640 भन्दाखेरिमा हजुरको चाहिँ मूल्य चाहिँ अलि बढी भयो। खसी चाहिँ राम्रो छ। कम्पनीले बिहान 7 बजेबाट अपराह्न 5 बजेसम्म खसी बोका बिक्री वितरणको व्यवस्था मिलाएको छ। कम्पनीले यस वर्ष कोरोनाका कारण चीनबाट च्याङ्ग्रा भने भित्र्याउन नसकिएको स्पष्ट पारेको छ। बजारमा भन्दा सस्तोमा पाइने हुनाले ग्राहकहरू खरिद बिक्रीका लागि उत्साहका साथ आउने कम्पनीको भनाइ छ। कम्पनीले यस वर्ष दाङ र मकवानपुरबाट खरिद गरेर खसी बोका ल्याएको पनि जानकारी गराएको छ। लगानी बोर्डले जुम खोला र अरुण तेस्रोको लगानी स्वीकृत गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सहित बसेको लगानी बोर्डको 48औं बैठकले जुम खोला र अरुण तेस्रोको लगानी स्वीकृत गरेको हो। बोर्डको बैठकपछि निर्णय सुनाउँदै लगानी बोर्डका सहप्रवक्ता रमेश अधिकारीले जुम खोलाको 56 मेगावाट क्षमताको करिब 10 अर्बको लगानी स्वीकृत गरेको र अरुण तेस्रो जलविद्युत आयोजनाको 62 अर्बको पुँजी वृद्धि स्वीकृत गरेको बताउनुभयो। जुम खोलाको 56 मेगावाट क्षमताको करिब 10 अरबको लगानी स्वीकृत गरेको छ। त्यसै गरी अरुण तेस्रो जलविद्युत आयोजनाको पुँजी वृद्धि 62 अरबको पुँजी वृद्धि स्वीकृत गरेको छ। त्यसै गरी माथिल्लो कर्णाली जलविद्युतको एफसी एक्सटेन्सनको सम्बन्धमा अध्ययन गर्नका लागि एउटा समिति राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूको संयोजकत्वमा एउटा समिति गठन गर्ने निर्णय गरेको छ। लगानी स्वीकृत भएको जुम खोला जलविद्युत आयोजना दोलखामा पर्छ भने अरुण तेस्रो संखुवा सभामा निर्माणाधीन रहेको छ। अब खेलकुद समाचार। चितवन टाइगर्सले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेटको उपाधि जितेको छ। टियु क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा पोखरा राइनोजलाई 4 विकेटले हराउँदै चितवनले उपाधि जितेको हो। चितवनले पहिलो पटक इपिएलको उपाधि जितेको छ। उपाधिसँगै चितवनले 50 लाख प्राप्त गरेको छ। उपविजेता बनेको पोखराले 15 लाखमा चित्त बुझाएको छ। पोखराले दिएको 112 रनको लक्ष्य चितवनले 15 ओभर 5 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। चितवनको जितमा भीम सार्कीले 63 रनको अर्धशतकीय इनिङ्स खेलेका छन्। यस्तै दिलीपनाथले 18 रन जोड्दा राजेश पुलामीले 14 रन बनाएका छन्। मोहम्मद शाहजदले 11 रन जोड्दा कप्तान सोमपाल कामीले 4 रनमा अभिजित रहँदा सेकुगे प्रसन्न 1 रनमा अभिजित रहेका छन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 17 ओभर 5 बलमा अल आउट हुँदै 111 रन बनाएको थियो। पोखराका लागि अशेला गुनारत्नेले
सर्वाधिक 34 रन बनाएका छन्। रिचार्ड लेभीले 26 रन जोड्दा विपिन रावलले 17 रन बनाएका छन्। कप्तान विनोद भण्डारीले 22 रन बनाएका छन्। किशोर महतो 1 रनमा अभिजित रहेका छन् भने विवेक यादव 4, रित गौतम 2, सहन अर्चाचिगे 2, विक्रम सोब 1 रनमा आउट हुँदा लोकेश बम र नन्दन यादव खाता नखोली पेभेलियन फर्किएका छन्। पोखरालाई सस्तमै रोक्न चितवनका कमल सिंह ऐरीले 4 विकेट लिएका छन्। यस्तै करिम जनत र सेकुगे प्रसन्नले 2-2 विकेट लिएका छन्। सोमपाल कामी र सागर ढकालको नाममा 1-1 विकेट रहेको छ। अब मौसम समाचार। यस वर्षको मनसुन नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशका सम्पूर्ण भूभाग र लुम्बिनी प्रदेशको पश्चिमी भूभागबाट बहिर्गमन भएको छ। शनिबार प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा सामान्यतया सफादेखि आंशिक बदली रहनेछ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विस्तार गर्दा धेरै महत्त्वपूर्ण नेताहरू छुटेको स्वीकार गर्नुभएको छ। प्रधानमन्त्री देउवाले संयुक्त सरकार भएकाले सबैलाई समेट्न नसकिएको स्पष्ट पार्दै भोलिका दिनमा सबैलाई समेटेर लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले स्कुल अफ डेमोक्रेसी अमेरिका शाखाले प्रकाशन गरेको सो पुस्तक बीपी बारे जान्न खोजेको सबैलाई उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। सरकारले पढ्दै कमाउँदै भन्ने कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले उत्पादनमूलक अर्थतन्त्र निर्माणका लागि आफूले सो कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। अर्थमन्त्री शर्माले शिक्षा क्षेत्रमा लगानी बढाउन आफूले राजस्व सङ्कलन वृद्धि गर्न जोड दिएको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6168 पीसीआर परीक्षणमा 636 र 5863 एन्टिजेन परीक्षणमा 124 जना गरी 760 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 15340 रहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानसँग शान्तिपूर्ण तरिकाले पुनर्मिलन गर्ने प्रतिज्ञा गर्नुभएको छ। शनिबार राष्ट्रपति सीले ताइवानसँग पुनर्मिलनको आवश्यकता महसुस भएको बताउँदै सो प्रतिज्ञा गर्नुभएको हो। चीनले श्रृङ्खलाबद्ध तरिकाले ताइवानको वायु रक्षा क्षेत्र र टापु नजिकै युद्धक विमान पठाएपछि ताइवानले आपत्ति जनाएको छ। ताइवानले दुई देशको सैन्य सम्बन्ध 40 वर्ष यताकै खराब भएको बताउँदै आएको छ। चितवन टाइगर्सले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेटको उपाधि जितेको छ। टियु क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा पोखरा राइनोजलाई 4 विकेटले हराउँदै चितवनले उपाधि जितेको हो। चितवनले पहिलो पटक इपिएलको उपाधि जितेको हो। उपाधिसँगै चितवनले 50 लाख प्राप्त गरेको छ। उपविजेता बनेको पोखराले 15 लाखमा चित्त बुझाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।